Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज कक्षा 11 को लेखा विषय लिएर म देवराज शर्मा पुनः भाइ बहिनीहरूको माझ उपस्थित भइसकेको छु। लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले यो कार्यक्रमबाट धेरै फाइदा लिएका छौँ भन्ने। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलमको बारेमा अध्ययन गरेका थियौँ। आज हामी क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम्सको बारेमा छलफल गर्नेछौँ। त्यसपछि हामीहरूले ओल्ड इज गोल्डबाट विभिन्न किसिमका प्रश्नहरू गर्नेछौँ। किन भन्दा सबैसँग बुक पनि नहुनसक्छ। यदि बुकै नभइसकेपछि क्वेसन पनि हामीसँग हुँदैन, त्यसपछि पढाउनु र पढ्नुको कुनै पनि अर्थ रहँदैन। त्यस कारणले गर्दा भाइ बहिनीहरू, अब यो एउटा दुईवटा हामीले यहाँ प्रश्न गरिसकेपछि हामी ओल्ड इज गोल्डबाट गर्नेछौँ। त्यस कारणले गर्दा भाइ बहिनीहरू ओल्ड इज गोल्ड लिएर पनि तयारी अवस्थामा रहने है त। अब आज म यो क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम्सको प्रश्न गर्न गइरहेको छु। त्यसको लागि हामीसँग भएको बुकको क्लास वर्क 6 को हामी गर्छौँ। कतिपय बुकमा क्लास वर्क 7 अथवा 5 मा हुन पनि सक्छ। यो एडिसन वाइज क्वेसन तलमाथि भएको हुनसक्छ। त्यसै गरी क्वेसन तलमाथि पनि हुने र कुनै क्वेसनमा ट्रान्ज्याक्सन थपघट पनि गरेको छ यो बुद्ध पब्लिकेसनले। त्यस कारणले गर्दा मैले मेरो बुकमा भएको गर्दै जानेछु। भाइ बहिनीहरू त्यही अनुसार गर्दै जाने। यदि प्रश्न फरक परेको छ भने आफ्नो क्वेसनमा भएकोलाई हटाउने अथवा नभएको छ भने थपेर गर्दा पनि हुन्छ। त्यसको लागि केही पनि फरक पर्दैन। किन भन्दा एडिसन वाइज के गरेको छ त पब्लिकेसनले क्वेसनहरूलाई चेन्ज गरेको छ। त्यो कुरा पनि भाइ बहिनीहरूलाई मैले अवगत गराउन चाहेँ र मसँग भएको क्वेसन म गर्न गइरहेको छु। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ भाइ बहिनीहरूलाई प्रश्न मैले 2-3 चोटि पढिदिनेछु प्रत्येक ट्रान्ज्याक्सन। त्यो भाइ बहिनीहरूले टिप्दै जाँदा पनि हुन्छ एउटा कपीमा अथवा अर्को पान्नामा। त्यसरी भाइ बहिनीहरूलाई पनि सजिलो हुनसक्छ। किन भन्दा किताबमा केयरमेट गर्नु थप्नुभन्दा त्यो गर्न पनि बेटर हुने छ है त। त्यस कारणले गर्दा अब हेरौँ। अब यो क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम्स र क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलम्स एउटै यो खासै फरक छैन। अघिल्लो क्लासमा हामीले गरेकोमा क्यास ट्रान्ज्याक्सन हुन्थ्यो भने अब यो ब्याङ्कको थ्रु ट्रान्ज्याक्सन भएको क्वेसनलाई हामीले गर्छौँ। अरू नियम एज इट इज एउटै नै हुनेछ, कुनै पनि परिवर्तन भएको हुने छैन। त्यस कारणले गर्दा पहिला हामीले फर्मेट बनाऊ, त्यसपछि यो प्रश्न हेरेर हामीले त्यो अनुसार के गर्छौँ त समाधान गर्नतर्फ लाग्नेछ है त। फर्मेट बनाउँ त क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम्स। क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम्स। डेबिट स्ल्यास दिएर हामीले के लेख्छौँ? रिसिप्ट लेख्छौँ। त्यसको तल लेख्छौँ डेट, पार्टिकुलर्स, एलएफ। त्यसपछि यहाँ के लेख्छौँ भन्दा ब्याङ्क एउटा कलम के हुन्छ त ब्याङ्क हुन्छ भने अर्को कलम के हुन्छ त डिस्काउन्ट हुन्छ। त्यसै गरी क्रेडिट साइडमा पनि डेट, पार्टिकुलर्स, एलएफ, ब्याङ्क र अर्को कलम के त डिस्काउन्ट। र त्यसको माथि के लेखिदिन्छौँ भन्दा हामीले क्रेडिट स्ल्यास दिएर पेमेन्ट। किन भन्दा डेबिट साइड हाम्रो जति पनि ब्याङ्कको थ्रु रिसिभ भएको छ त्यो डेबिट साइडमा राख्छौँ भने जति पनि ब्याङ्कको थ्रु पेमेन्ट भएको छ त्यो सबै हामी कुन साइड राख्छौँ त क्रेडिट साइडमा राख्छौँ। ठिक छ। अब हेरौँ क्वेसन हेरौँ त। द फलोइङ ट्रान्ज्याक्सन्स आर रिलेटेड विथ अ ट्रेडिङ कम्पनी फर द मन्थ अफ श्रावण। कुनै एउटा ट्रेडिङ कम्पनीको श्रावण महिनाको हामीलाई विभिन्न किसिमका ट्रान्ज्याक्सनहरू यहाँ दिएको छ भनेर हामीलाई यहाँ दियो। श्रावण फर्स्टमा हेरौँ। श्रावण 1 गते के दिएको छ भन्दा ओपन ब्याङ्क एकाउन्ट विथ ₹2,50,000 2,50,000 बराबरको एमाउन्ट हामीले ब्याङ्कमा गएर एकाउन्ट खोलेका रहेछौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा ब्याङ्क एकाउन्ट ओपन गर्दाखेरि ब्याङ्कमा रिसिभ भयो अथवा ब्याङ्कमा पेमेन्ट भयो अथवा ब्याङ्कको हाम्रो खातामा रहेकोमा एमाउन्टमा इन्क्रिज भयो
वा डिक्रिज भयो। त्यो कुरा हामीले यहाँ बुझ्नु पर्यो। हामीले यहाँ के हेर्छौँ भन्दा ब्याङ्क हेर्छौँ। ब्याङ्कले के गरेको छ त रिसिभ गरेको छ। रिसिभ गरेका कारणले गर्दा कुन साइड जान्छ त यो डेबिट साइड जान्छ। यो कुराहरू पत्ता लगायौँ। अर्को पत्ता लगाउनु पर्ने कुरा के छ भन्दा ब्याङ्क इन्क्रिज हुन्छ ब्याङ्क रिसिभ हुन्छ त हामीले पत्ता लगायौँ। के रिसिभ हुन्छ त भन्दा क्यास। किन भन्दा ब्याङ्कमा हामीले खाता खोल्ने भनेको क्यास डिपोजिट गरेर के गर्ने हो त खाता खोल्ने हो। त्यस कारणले गर्दा क्यासलाई हामीले के गर्नुपर्छ त यहाँ डेबिट गर्नुपर्छ। लेखौँ त डेबिट साइडमा श्रावण फर्स्ट लेखौँ। त्यसपछि लेखौँ टु क्यास एकाउन्ट भनेर ब्याङ्ककोमा राखिदिउँ कति त 2,50,000 राखिदिउँ। त्यसपछि डिस्काउन्टमा केही पनि लेख्नुपर्ने आवश्यकता छैन। ठिक छ। अब हेरौँ दोस्रो क्वेसन हेरौँ त। दोस्रो ट्रान्ज्याक्सन हेरौँ। राउन्ड सेकेन्डमा दिएको छ पर्चेज गुड्स फ्रम बसन्त फर ₹50,000 एन्ड पेड ₹30,000 बाई चेक पार्सियल्ली। ठिक छ। यहाँ भन्न खोजेको बसन्तबाट 50,000 बराबरको गुड्स खरिद गरियो र 30,000 मात्र के गरियो त बाई चेक तिरियो अथवा ब्याङ्कको थ्रु 30,000 मात्र तिरियो। यहाँ पार्सियल्ली भनेको छ। पार्सियल्ली भन्नुको कारण बाँकी रहेको 20,000 के भयो त उधार कारोबार। बाँकी रहेको 20,000 के भयो त उधार कारोबार भयो। उधार कारोबारको रेकर्ड हामी यहाँ राख्दैनौँ। त्यस कारणले हामीले यहाँ कति हजारको मात्र रेकर्ड गर्छौँ भन्दा 30,000 को मात्र हामी यहाँ रेकर्ड गर्छौँ। यो कुरा भयो एउटा। दोस्रो कुरा के भयो भन्दा गुड्स पर्चेज छ। गुड्स पर्चेज भएको कारणले गर्दा हामीले पैसा तिर्छौँ पेमेन्ट गर्छौँ। पेमेन्ट गरेको कारणले गर्दा कुन साइड जान्छ त क्रेडिट साइड जान्छ। यो सबैलाई थाहा छँदैछ। क्रेडिट साइड जान्छ भन्ने कुरा पनि हामीले पत्ता लगायौँ। अब लेख्नुपर्छ के त मैले भाइ बहिनीलाई भनेको थिएँ गुड्स ओड आउनु बित्तिकै पर्चेज भनेको छ भने पर्चेज एकाउन्ट सेल्स भनेको छ भने सेल्स एकाउन्ट राख्छौँ। त्यस कारणले गर्दा यहाँ के लेख्छौँ भन्दा क्रेडिटमा बाई पर्चेज एकाउन्ट भनेर एमाउन्ट राख्छौँ। कति हजार त 30,000 राख्छौँ होइन र। लेखौँ त अब क्रेडिट साइडमा लेखौँ। डेटमा लेखौँ श्रावण सेकेन्ड श्रावण 2। त्यसपछि लेख्छौँ बाई पर्चेज एकाउन्ट लेख्छौँ र एमाउन्ट राख्छौँ कति हजार 30,000 राख्छौँ। डिस्काउन्टमा कति पनि एमाउन्ट राख्दैनौँ। किन भन्दा बाँकी रहेको 20,000 के हो त क्रेडिट ट्रान्ज्याक्सन हो उधार कारोबार हो। उधार कारोबार क्यास बुकमा राख्ने कुरो हुँदैन। अब अर्को हेरौँ श्रावण 9मा हेरौँ त डिपोजिटेड ₹5,000 इन्टु द ब्याङ्क भनेको 5,000 ब्याङ्कमा लगेर जम्मा गरियो। मैले अघिल्लो क्लासमा पनि भाइ बहिनीहरूलाई भनेको थिएँ ओन्ली डिपोजिटेड मात्र भन्नुको अर्थ के हो त त्यो क्यास डिपोजिटेड हो यो अथवा यसलाई क्यास डिपोजिटेड इन्टु द ब्याङ्क भनेर दिन पनि सक्छ। कुरा एउटै हो। अब यहाँ बुझ्नु पर्यो कुरा के भन्दा ब्याङ्कमा लगेर हामीले जम्मा गऱ्यौँ। अब हामीले त हेर्छौँ यहाँ ब्याङ्कलाई हेर्छौँ। अब ब्याङ्कमा जम्मा गरिसकेपछि ब्याङ्कको रिसिभ भयो कि ब्याङ्कको पेमेन्ट साइडमा गयो। यो कुरा बुझ्नु पर्यो। सबभन्दा पहिला ब्याङ्कको के हुन्छ त्यसमा रिसिभ हुन्छ। किन रिसिभ हुन्छ भन्दा ब्याङ्कमा लगेर हामीले जम्मा गरेछौँ। ब्याङ्कमा भएको हाम्रो एकाउन्टको जुन एकाउन्ट हामीले खोलेका छौँ जुन खाता खोलेका छौँ त्यसमा एमाउन्ट के भयो त इन्क्रिज भयो अथवा ब्याङ्कले रिसिभ गर्यो। त्यस कारणले गर्दा यो कुन साइड जान्छ डेबिट साइडमा जान्छ। एउटा कुरा पत्ता लगायो। अनि अर्को कुरा डेबिट साइडमा पत्ता लगाइसकेपछि ब्याङ्कमा के लगेर हामीले राख्यौँ त क्यास लगेर राख्यौँ। त्यस कारणले गर्दा टु के लेख्छौँ त क्यास एकाउन्ट लेख्छौँ। लेखौँ त डेट लेखौँ पहिला श्रावण 9 टु क्यास एकाउन्ट भनेर एमाउन्ट राखौँ कति त 5,000 राखिदिउँ। डिस्काउन्टमा केही पनि राख्नुपर्ने आवश्यकता भयो। अब अर्को हेरौँ श्रावण 13 हेरौँ त 13 श्रावण 13 हेरौँ विथड्रन फ्रम ब्याङ्क ₹10,000 फर अफिस युज एन्ड ₹3,000 फर पर्सन। हेरौँ राम्रोसँग यहाँ विथड्रन फ्रम ब्याङ्क ₹10,000 फर अफिस युज भन्न खोजेको ब्याङ्कबाट 10,000 विथड्रु गरेको रहेछ निकालिएको रहेछ के को लागि अफिस युजको लागि। एउटा कुरा भयो भने अर्को एन्ड पछि अर्को छ फेरि एन्ड ₹3,000 फर पर्सनल युज। फेरि 3,000 अर्को पनि निकालेको रहेछ के को लागि त पर्सनल युजको लागि। यसको अर्थ टोटल ब्याङ्कबाट 13,000 निकालिएको छ। त्यो 13,000 मध्ये 10,000 अफिस युजको लागि निकालिएको छ भने 3,000 के को लागि निकालिएको छ पर्सनल युजको लागि निकालिएको छ। मैले बारम्बार भन्ने गरेको छु हरेक ट्रान्ज्याक्सन हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। त्यस कारणले गर्दा यो 10,000 बिजनेससँग सम्बन्धित छ भने 3,000 बिजनेससँग असम्बन्धित छ। बिजनेससँग सम्बन्धित भएकोलाई हामीले एक प्रकारले हामीले ट्रिटमेन्ट गर्छौँ एक प्रकारले हामीले पोस्टिङ गर्छौँ भने बिजनेससँग असम्बन्धितलाई हामीले के गर्छौँ त पोस्टिङ गर्छौँ अर्को तरिकाले पोस्टिङ गर्छौँ। त्यसैले यो एउटा ट्रान्ज्याक्सनमा दुई प्रकारको यो कारोबार दिएको छ। दुई प्रकारको फरक तरिकाको के दिएको छ त हामीलाई यो इन्फर्मेसन दिएको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। मैले भाइ बहिनीहरूलाई पनि प्रश्न पारेँ। अब यसलाई एकैचोटि हामीले राख्दा पनि हुन्छ एकैचोटि राख्दा भाइ बहिनीहरूलाई गाह्रो हुनसक्छ। त्यस कारणले गर्दै मलाई यो एउटा ट्रान्ज्याक्सनमा दुईवटा पार्ट छ नि दुईवटा पार्टलाई मैले छुट्टै गरिदिन्छु जसले गर्दा भाइ बहिनीहरूलाई बुझ्न एकदमै के हुनेछ त सहज। पहिलो हेरौँ त फेरि म पहिलो पढिदिन्छु। पहिलो हेरौँ त विथड्रन फ्रम ब्याङ्क ₹10,000 फर अफिस युज भन्न खोजेको ब्याङ्कबाट 10,000 विथड्रु गर्यो के को लागि त
अफिस युजको लागि। अब विथड्रु गरिसकेपछि ब्याङ्कबाट एमाउन्ट के हुन्छ त डिक्रिज हुन्छ। ब्याङ्कबाट के हुन्छ त एमाउन्ट डिक्रिज हुन्छ। डिक्रिज हुनुको अर्थ ब्याङ्कले के गर्छ त पेमेन्ट गर्छ। यो जान्छ कुन साइड त क्रेडिट साइड जान्छ। लेखौँ त अब श्रावण 13 लेखौँ। अब क्रेडिटमा जान्छ भने थाहा पाइसक्यौँ। त्यसपछि अब ब्याङ्कबाट निकालेको अफिस युजको लागि निकालेको कारणले गर्दा यसलाई हामी के लेख्नुपर्छ त बाई क्यास एकाउन्ट लेख्नुपर्छ। किन भन्दा त्यो कहाँ आउँछ त अफिसमा आउने भएको कारणले गर्दा क्यास अफिसमा आउने भएको कारणले गर्दा हामीले यहाँ के लेख्नुपर्छ त बाई क्यास एकाउन्ट लेख्नुपर्छ। लेखौँ त बाई क्यास एकाउन्ट भनेर ब्याङ्कमा एमाउन्ट राखौँ कति हजार 10,000 डिस्काउन्टमा ड्यास। ठिक छ। अब अर्को हेरौँ ₹3000 फर पर्सनल युज। फेरि 3,000 अर्को पनि ब्याङ्कबाट निकालिएको। त्यो के को लागि निकालिएको भन्दा पर्सनल युजको लागि व्यक्तिगत कामको लागि निकालिएको। व्यक्तिगत कामको लागि निकालिएकोलाई जहिले के लेख्छौँ त हामीले ड्रइङ लेख्छौँ। जान्छ क्रेडिट साइडमै जान्छ कहाँ त क्रेडिट साइडमै जान्छ। तर लेख्छौँ के त हामीले ड्रइङ लेख्छौँ। किन भन्दा यो बिजनेस पोइन्ट अफ भ्यूको लागि निकालिएको होइन। बिजनेसको प्रयोजनको लागि निकालेको होइन। ल लेखौँ त श्रावण 13 बाई ड्रइङ एकाउन्ट कति हजार 3,000 लेखौँ ब्याङ्कमा डिस्काउन्टमा ड्यास दियो है त। अर्को हेरौँ श्रावण 15 हेरौँ सोल्ड गुड्स फर ₹40,000 टु हरि एन्ड रिसिभ चेक अफ ₹30,000 पार्सियल्ली। भन्न खोजेको हरिलाई 40,000 बराबरको सामग्री बिक्री गरियो। त्यसमध्ये 30,000 मात्र हामीले आंशिक रूपमा प्राप्त गरियो। भन्न खोजेको बाँकी रहेको 10,000 हामीलाई केमा खरिद गरेको त केमा बिक्री गरेको त उधारोमा बिक्री गरेको। उधारोमा बिक्री गरेको कारोबारको पोस्टिङ हामीले यहाँ गर्दैनौँ। त्यस कारणले हामीले यहाँ पोस्टिङ गर्छौँ कति हजार मात्र त 30,000 मात्र पोस्टिङ गर्छौँ। भाइ बहिनीहरू बुझेको छौँ नि। ल अब सामान बेचिएको छ। सामान बेचिसकेपछि ब्याङ्कले रिसिभ गर्यो। ब्याङ्कले रिसिभ गरेको कारणले गर्दा हामी कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ। ठिक छ। अनि डेबिट साइडमा राख्छौँ भन्ने कुरा हामीले पत्ता लगाइसकेपछि यहाँ के लेख्नुपर्छ त भन्दा टु सेल्स एकाउन्ट लेख्नुपर्छ। यो बारम्बार मैले भनिसकेको छु। भाइ बहिनीहरूलाई पनि यसको बारेमा जानकारी छँदैछ। र लेखौँ त श्रावण 15 लेखौँ डेटमा। त्यसपछि लेखौँ टु सेल्स एकाउन्ट र एमाउन्ट राख्नु कति हजार त 30,000 राख्छौँ। डिस्काउन्टमा केही पनि लेख्नुपर्ने आवश्यकता यहाँ छैन। अहिलेसम्म हामीलाई डिस्काउन्ट आएको छैन। डिस्काउन्ट आउनै पर्छ भन्ने पनि छैन। कुनै क्वेसनमा पुरै नआउनु पनि सक्छ। छनलाई यहाँ एउटा क्वेसन डिस्काउन्टमा छ। त्यस कारण भाइ बहिनी नआत्तिने। भाइ बहिनीको पानी के हुन्छ भन्दा डिस्काउन्ट कोलम दिएको छ अहिलेसम्म डिस्काउन्ट आएको छैन भनेर आत्तिने स्वभाव पनि हुन्छ। त्यो आत्तिनु पर्ने आवश्यकता यहाँ केही पनि छैन। हामीले ट्रान्ज्याक्सन हेर्दै जाउँ गर्दै जाउँ। जस्तो किसिमको जस्तो प्रकृतिको आएको छ त्यो अनुसार पोस्टिङ गर्दै जाउँ। त्यसमा विचलित हुनुपर्ने त्यसमा आत्तिनुपर्ने केही पनि अवस्था रहँदैन। अब हेरौँ श्रावण 20 पेड ₹15,500 फर वेजेस एन्ड स्यालेरी बाई चेक। भन्न खोजेको वेजेस एन्ड स्यालेरी हामीले पेमेन्ट गर्यो के को थ्रु बाई चेकको थ्रु पेमेन्ट गर्यो। भन्न खोजेको ब्याङ्कबाट हामीले भुक्तानी गर्यो। यहाँ क्लियरली के भनिदिएको छ पेड भनिदिएको छ। त्यस कारणले कुन साइड जान्छ क्रेडिट साइड जान्छ। एउटा कुरा पत्ता लाग्यो। दोस्रो कुरा के को लागि तिरेको भन्ने त्यसको एन्सर खोज्ने भनेको थिएँ मैले। त्यसको कारण खोज्ने भनेको थिएँ। के को कारण अथवा किन भुक्तानी गर्यो भन्दा वेजेस एन्ड स्यालेरी पेमेन्ट गर्नको लागि। त्यस कारणले गर्दा क्रेडिटमा हामीले के लेख्छौँ त अब बाई वेजेस एन्ड स्यालेरी लेख्छौँ। लेखौँ त डेटमा श्रावण 20 बाई वेजेस एन्ड स्यालेरिज एकाउन्ट राखौँ कति हजार त 15,500 राखिदिउँ। डिस्काउन्टमा केही पनि राख्नुपर्ने आवश्यकता परेन। अब अर्को हेरौँ श्रावण 25 इस्यु चेक अफ ₹18,000 टु बसन्त आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट। भन्न खोजेको बसन्तलाई 18,000 तिरियो आफ्टर डिडक्टिङ 10% डिस्काउन्ट 10% कटाएर। हामीलाई यहाँ तिर्नुपर्ने एमाउन्ट कति हो थाहा छैन। तिर्नुपर्ने कति एमाउन्ट हो थाहा छैन। हामीले 18,000 तिर्यौँ। त्यसमा 10% डिस्काउन्ट घटिसकेको छ भने अब यसको लागि दुई तरिकाले गर्न सकिन्छ। यहाँ त सजिलै भयो किन भन्दा यो माथिको श्रावण सेकेन्डसँग सम्बन्धित ट्रान्ज्याक्सन हो। यस्तै किसिमको ट्रान्ज्याक्सन आउने तर माथि सम्बन्धित नहुने। माथि कुनै पनि खरिद गरेको कारोबार नदिकन डाइरेक्ट यसरी दियो भने पनि हामीले एउटा फर्मुला युज गरेर निकाल्नुपर्ने हुन्छ। यहाँ फर्मुला युज गर्नु पर्दैन किन भन्दा माथि क्लियर थाहा छ हामीलाई 50,000 पर्चेज गरेकोमा 30,000 तिरेका थियौँ। बाँकी रहेको 20,000 थियो। 20,000मा 18,000 तिर्यौँ। डिस्काउन्ट रह्यो कति हजार त 2,000 रह्यो। यसमा फर्मुला युज गर्नु पर्दैन।
तर माथि कारोबार नदिकन दियो भने हामीले यसमा के गर्नुपर्छ त फर्मुला युज गर्नुपर्छ। यस्तै क्वेसन डबल कोलम र ट्रिपल कोलममा पनि आउँछ। त्यही बेलामा मैले भाइ बहिनीहरूलाई फर्मुलाको बारे भनेछु, फर्मुला टिपाउने छु। त्यस कारणले अहिले मैले फर्मुलाको बारेमा भन्न चाहिने, किन भन्दा यहाँ आवश्यक छैन, किन भन्दा यो श्रावण 2सँग सम्बन्धित कारोबार रहेको कारणले गर्दा। अब हेरौँ, इस्यु चेक भन्नुको अर्थ पैसा पेमेन्ट हो। एउटा कुरा भाइ बहिनीहरूलाई मैले नयाँ कुरा यहाँ के बताउन चाहेँ भन्दा जहिले पनि चेक इस्युड चेक भन्छ भने त्यो ब्याङ्कबाट पेमेन्ट गर्नको लागि कसैलाई दिएको भन्ने अर्थ लाग्छ, अथवा यसको अर्थ के भन्दा ब्याङ्कबाट पैसा घट्छ भन्ने यसको अर्थ लाग्छ है इस्यु चेकको शब्दले। अब हेरौँ, इस्यु चेक भन्ने कारणले गर्दा हामी जानु पर्यो कुन साइड, क्रेडिट साइडमा। के भन्दा ब्याङ्कले पेमेन्ट गरेको अथवा ब्याङ्कको थ्रु पेमेन्ट गरेको जान पर्यो, क्रेडिट साइडमा थाहा पायौँ। अब जाँदा क्रेडिट साइडमा जाँदा के लेख्ने त भन्दा कसलाई पेमेन्ट गरेको त भन्दा बसन्तलाई। त्यस कारणले गर्दा हामीले के लेख्छौँ भन्दा बाई बसन्त एकाउन्ट लेख्छौँ। लेखौँ त श्रावण 25 डेटमा लेखौँ, त्यसपछि बाई बसन्तज एकाउन्ट एपोस्ट्रोफी एस दिएर लेखौँ बाई बसन्तज एकाउन्ट। ब्याङ्कमा राखौँ 18,000, डिस्काउन्टमा राखौँ कति हजार त 2,000, किन भन्दा माथि 30,000 तिर्नुपर्ने, 20,000 तिर्नुपर्ने हो होइन र 20,000को 10% कति आउँछ त 2,000 आउँछ। त्यस कारणले गर्दा डिस्काउन्ट त्यहाँ भयो। ठिक छ भाइ बहिनीहरू। ल अब हामीलाई दिएको ट्रान्ज्याक्सन हामीले पुरा गऱ्यौँ। अब हामीले यसलाई क्लोज गर्न पर्यो। 1-2 लाइन छोडेर धारा काटौँ दुवैतिर। सबभन्दा पहिला डिस्काउन्टको हेरौँ। डेबिटको डिस्काउन्टमा केही पनि छैन, लेख्न पर्यो नि ड्यास। क्रेडिटमा एउटा मात्र डिस्काउन्ट छ, 2,000 गर्नु पर्यो, किन भन्दा डिस्काउन्टको क्लोज पनि हुँदैन, क्लोजै नभइसकेपछि ओपन पनि हुँदैन, यो हामीलाई थाहा छँदैछ। अब ठुलो एमाउन्ट हेरौँ कहाँ छ। ठुलो एमाउन्ट क्लियरली चिनिएको छ, यहाँ डेबिट साइडमा छ, किन भन्दा 2,50,000 यहाँ ठुलो एमाउन्ट छ, त्यसपछि 30,000 र 5,000 छ भने पछाडि यो क्रेडिट साइडमा कम छ। त्यस कारणले गर्दा हामीले डेबिट साइडलाई जोडिदिउँ है त। म जोड्न गइरहेको छु, भाइ बहिनीहरू पनि जोडौँ। 2,50,000 प्लस 5,000 प्लस 30,000 आयो कति त 2,85,000। 2,85,000। त्यसपछि यो 2,85,000लाई क्रेडिट साइडको ब्याङ्क कोलममा पनि तलपट्टि लेखिदिउँ, 2,85,000 लेखिदिउँ है त। मैले लेखेँ। ल अब यो 2,85,000बाट क्रेडिट साइडमा भएको ब्याङ्कमा जुन एमाउन्ट छ त्यसलाई सरसर्ती हामीले के गरिदिउँ त घटाइदिउँ। घटाउँ त माइनस 30,000 माइनस 10,000 माइनस 3,000 माइनस 15,500 र माइनस 18,000 आयो कति त 2,08,500। लेखौँ त 2,08,500। कन्फ्युजन लाग्छ भने फेरि एकचोटि घटाएर हेरौँ है। 2,85,000मा माइनस 30,000 माइनस 10,000 माइनस 3,000 माइनस 15,500 र माइनस 18,000 आयो कति त 2,08,500 राख्यो होइन। अब यो राखिसकेपछि क्लोज गर्न पर्यो। श्रावण कतिको हुन्छ त लेखिदिउँ, 32 को लेखिदिउँ, श्रावण 32। त्यसपछि के लेखौँ भन्दा बाई ब्यालेन्स सिडी, किन भन्दा यो क्लोजिङ ब्यालेन्स हो। क्लोजिङ ब्यालेन्सलाई हामीले के लेख्छौँ त बाई ब्यालेन्स सिडी लेख्छौँ। ठिक छ। अब यो क्लोज गरिसकेपछि त्यसलाई अर्को महिनाको सुरुमा के गर्नुपर्छ त ओपन गर्नुपर्छ, र त्यो कुन साइड जान्छ त अपोजिट साइड जान्छ। भन्नु खोजेको क्रेडिटमा हामीले क्लोज गरेको कारणले गर्दा त्यसको ओपन कुन साइडमा हुन्छ त डेबिट साइडमा हुन्छ। लेखौँ त श्रावणपछि के आउँछ भाइ बहिनीहरू, भाद्र 1 लेखौँ त भदौ 1 भाद्र 1 लेखौँ। टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी ब्याङ्कको कोलममा लगेर राखौँ कति 2,08,500 कति भाइ बहिनीहरू 2,08,500। यो त भयो क्यास बुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम। यति गरिसकेपछि अब म अर्को डबल कोलम क्यास बुक गराउन गइरहेको छु भाइ बहिनीहरूलाई। त्यो गराउँछु मैले ओल्ड इजग्रोबाट, जसले गर्दा बुक नभएका भाइ बहिनीहरूलाई पनि अथवा फरक पब्लिकेसनको बुक भएको भाइ बहिनीहरूलाई पनि सजिलो हुन्छ। र त्यो क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम सुरु गर्नुभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई एउटा दुईवटा फरक किसिमको इन्फर्मेसन दिन गइरहेको छु, जसले गर्दा हामीले क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम अध्ययन गर्न सजिलो हुनेछ। अब भाइ बहिनीहरू यो क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम अध्ययन गर्दा हामीलाई यहाँ कन्ट्रा इन्ट्री भन्ने एउटा समस्या आउँछ, अथवा कन्ट्रा इन्ट्री भन्ने एउटा विषयवस्तुको बारेमा हामीले जानकारी लिनुपर्छ। कन्ट्रा इन्ट्री भने के कस्तो भन्दा एउटै कारोबारले क्यास र ब्याङ्कलाई असर पार्छ भने
त्यसलाई हामीले के भन्छौँ त कन्ट्रा एन्ट्री भन्छौँ। के भाइ बहिनीहरू, एउटै ट्रान्ज्याक्सन दिने जसले क्यासलाई पनि असर पार्ने, जसले ब्याङ्कलाई पनि असर पार्छ भने त्यसलाई भन्छ के त कन्ट्रा एन्ट्री भनिन्छ। त्यो कन्ट्रा एन्ट्री कस्तो कस्तो किसिममा हुन्छ, कुन कुन ल्याङ्ग्वेजमा हुन्छ भन्दा हेरौँ त, टिपौँ त। जस्तै एउटा हुन्छ क्यास डिपोजिटेड इन्टु ब्याङ्क, क्यास डिपोजिटेड इन्टु ब्याङ्क, यो पनि कन्ट्रा एन्ट्री। त्यसै गरी यहाँ क्यास हटाएर लेखिदिन्छु मैले, जस्ट डिपोजिटेड इन्टु ब्याङ्क, यो एउटै हो हुनलाई, यो के हो त एउटै हो, जस्ट माथिकोमा क्यास छ तलकोमा क्यास छैन। मैले अघि पनि भनेको थिएँ ब्याङ्कमा डिपोजिट गर्ने के हो त क्यास नै हो, त्यहाँ भनिरहनु पर्ने आवश्यकता छैन। क्यास डिपोजिट इन्टु ब्याङ्क कन्ट्रा, डिपोजिटेड इन्टु ब्याङ्क यो पनि कन्ट्रा। त्यसै गरी लेखौँ त क्यास विथड्रु फ्रम ब्याङ्क, क्यास विथड्रु फ्रम ब्याङ्क फर अफिस युज, फर अफिस युज भनेको ब्याङ्कबाट क्यास विथड्रु गर्यो के को लागि त अफिस युजको लागि, यो पनि के भयो त कन्ट्रा भयो। त्यसै गरी यसलाई क्यास हटाएर लेखौँ विथड्रु फ्रम ब्याङ्क फर अफिस युज। हेर भाइ बहिनीहरू, विथड्रु फ्रम ब्याङ्क फर अफिस युज यो पनि के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। त्यसै गरी अर्को हुन्छ एकाउन्ट ओपन इन ब्याङ्क, एकाउन्ट ओपन इन ब्याङ्क भनेको ब्याङ्कमा गएर खाता खोल्ने, ब्याङ्कमा गएर के गर्ने त खाता खोल्ने भन्नु खोजेको बिजनेस अर्गनाइजेसनले ब्याङ्कको थ्रु कारोबार गर्नको लागि, ब्याङ्कको माध्यमबाट कारोबार गर्नको लागि ब्याङ्कमा खाता खोल्नुपर्छ हो, त्यो ब्याङ्कमा गएर खाता खोल्दा पनि त्यो के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। त्यसै गरी अर्को लेखौँ चेक डिपोजिटेड इन्टु ब्याङ्क, चेक डिपोजिटेड इन्टु ब्याङ्क ब्र्याकेटमा लेखौँ डिफ्रेन्ट डेट, डिफ्रेन्ट डेट भन्नु खोजेको चेकको एमाउन्ट हामीले ब्याङ्कमा लगेर डिपोजिट गऱ्यो भने त्यो पनि के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। तर ब्र्याकेटमा मैले के लेख्दैछु भन्दा डिफ्रेन्ट डेट लेख्दैछु। यो डिफ्रेन्ट डेट मैले किन लेखाएको भन्दा यसको बारेमा प्रश्न पार्छु। यदि बिजनेस अर्गनाइजेसनले चेक प्राप्त गर्यो भने त्यो के हुन्छ त क्यास ट्रान्ज्याक्सन हुन्छ है। सुनौँ है राम्रोसँग, इस्यु चेक भन्यो भने ब्याङ्क नै हुन्छ, राम्रोसँग सुनौँ टिपौँ पनि। चेक इस्यु भन्यो भने ब्याङ्कमा नै लगेर राख्नुपर्छ, त्यसमा कुनै पनि डाउट छैन, कुनै पनि शङ्का छैन। तर चेक रिसिभ मात्र भनेर दिन्छ भने त्यो क्यास हुन्छ, चेक रिसिभ मात्र भन्छ भने त्यो क्यास हुन्छ। र त्यसलाई अर्को डेटमा चेक रिसिभ गरेको भन्दा अर्को फरक डेटमा लगेर हामीले ब्याङ्कमा लगेर डिपोजिट गर्छौँ भने बल्ल त्यो के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। यदि चेक रिसिभ गरेको डेटमै त्यही डेटमै डिपोजिट इन्टु ब्याङ्क भन्छ भने कन्ट्रा हुँदैन, किन भन्दा एउटै डेटमा प्राप्त गरियो, त्यही डेटमा त्यही एउटै डेटमा नै ब्याङ्कमा लगेर डिपोजिट गरियो भने त्यो कन्ट्रा एन्ट्री हुँदैन। एउटा डेटमा प्राप्त हुने अर्को डेटमा लगेर डिपोजिट गऱ्यो भने बल्ल त्यो के हुन्छ त कन्ट्रा एन्ट्री हुन्छ। जस्तै एउटा एक्जाम्पल सुनौँ त, एउटा एक्जाम्पल सुनौँ त। चेक अफ ₹20,000 रिसिभड अन वैशाख 2। के भाइ बहिनीहरू, चेक रिसिभ अफ ₹20,000 अन वैशाख 2, वैशाख 2मा के भयो त चेक रिसिभ भयो हो। यो वैशाख 2मा चेक रिसिभ भयो, क्वेसनले केही पनि नभने कारणले गर्दा यो क्यास मान्नुपर्छ, चेक रिसिभलाई के मान्नुपर्छ त क्यास मान्नुपर्छ। त्यसो वैशाख 4 गते फेरि के दियो भन्दा चेक रिसिभ अन वैशाख 2 डिपोजिटेड इन्टु ब्याङ्क भन्नु खोजेको वैशाख 2मा प्राप्त भएको चेक 4 गते आएर के गरे त ब्याङ्कमा डिपोजिट गर्यो भनेपछि यो फेरि के भयो त कन्ट्रा एन्ट्री भयो। किन भन्दा डेट यहाँ के छ त फरक छ। त्यस कारणले गर्दा एउटा डेटमा रिसिभ भएको छ, क्वेसनले केही पनि भन्दैन भने त्यो चेक रिसिभलाई के मान्छौँ हामीले क्यास मान्छौँ भने त्यसलाई अर्को डेटमा बल्ल डिपोजिट गर्न लाग्छ भने त्यसलाई बल्ल के मान्छौँ त हामीले कन्ट्रा एन्ट्री मान्छौँ। एउटा यो भयो। अर्को एउटा ट्रान्ज्याक्सन हेरौँ त। अर्को एउटा ट्रान्ज्याक्सन म लेख्छु र त्यसलाई म क्लियर पार्ने कोसिस गर्छु है त। जस्तै डेट लेखौँ वैशाख 5, वैशाख 5 लेखौँ। त्यसपछि चेक रिसिभ अफ ₹20,000 and deposited into the bank, चेक डिपोजिटेड इन्टु द ब्याङ्क भन्नु खोजेको वैशाख 5मा चेक रिसिभ अफ ₹20,000 एन्ड डिपोजिट इन्टु ब्याङ्क भन्नु खोजेको वैशाख 5मा चेक पाइयो कति हजारको 20,000 को, अनि एन्ड पछि के भनेछ भन्दा डिपोजिट इन्टु ब्याङ्क। त्यही वैशाख 5 गते नै त्यो चेकलाई कहाँ लगेर जम्मा गर्यो त ब्याङ्कमा लगेर जम्मा गरियो भनिसकेपछि यो कन्ट्रा एन्ट्री भएन, यो के भएन त
कन्ट्रा इन्ट्री भएन, पैसा लगेर राख्छौँ कहाँ त हामीले ब्याङ्कमा लगेर राख्छौँ कि न कि क्यासमा। यदि यहाँ डिपोजिट इन्टु ब्याङ्क नभनेको भए यो हामीले क्यासमा लगेर राख्थ्यौँ, चेक रिसिभ मात्र भन्यो भने क्यासमा लगेर राख्छौँ। अब यही डेटमा ब्याङ्कमा लगेर जम्मा गरेर कारणले गर्दा एमाउन्ट लगेर राखिदिन्छौँ हामीले ब्याङ्क कोलममा, एमाउन्ट लगेर राखिदिन्छौँ हामीले कहाँ त ब्याङ्क कोलममा, भने यो कन्ट्रा इन्ट्री पनि भएन, किन भन्दा एउटै डेटमा दिएछ। त्यस कारणले यो ट्रान्ज्याक्सनलाई बुझ्न हामीले आवश्यक छ। ठिक छ भाइ बहिनीहरू, अब यति बुझिसकेपछि हामीले सजिलैसँग हिसाब गर्न अब सक्छौँ। यो कन्ट्रा इन्ट्रीको बारेमा जस्ट चिन्नको लागि मैले सिकाएँ। यो कन्ट्रा इन्ट्रीलाई कसरी पोस्टिङ गर्ने भन्ने कुरा म न्युमेरिकल प्रब्लम आउँदा त्यसलाई सल्भ गरिदिनेछु। ठिक छ, अब यो जुन मैले भाइ बहिनीलाई टिप्पणी गराएको छु त्यो ओड आउने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, कन्ट्रा इन्ट्री हो भनेर हामीले बुझ्नु पऱ्यो। र अन्तिमचोटि फेरि भाइ बहिनीलाई मैले एउटा कुरा स्मरण गर्न चाहन्छु। अब पढ्ने हामीले क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम, के अरे भाइ बहिनीहरू, क्यास एन्ड ब्याङ्क कोलम, र अर्को आउँछ फेरि ट्रिपल कोलम क्यास बुक विथ क्यास ब्याङ्क एन्ड डिस्काउन्ट कोलम। यो दुईटामा जहिले पनि चेक रिसिभ मात्र भन्छ भने कन्फ्युजन नभइकन त्यसलाई चाहिँ केमा राख्ने त क्यासमा राख्ने। कतिपय बुक्सहरूमा कतिपय ओल्ड इज गोल्डहरूमा कसरी पनि एन्सर निकालिदिएको छ भन्दा चेक रिसिभलाई ब्याङ्क हो भनेर एजम्सन गरेर त्यसै एन्सर निकालिदिएको छ, त्यो गल्ती कहिले पनि नगर्ने। यति कुरा स्मरणमा ल्याउने कि जहिले पनि चेक रिसिभ मात्र भनेर अन्य कुनै पनि किसिमको इन्फर्मेसन दिँदैन भने त्यसलाई हामीले केमा लगेर राख्नुपर्छ त ब्याङ्कमा क्यासमा लगेर राख्नुपर्छ। त्यसको बारेमा पछि मैले क्वेसन आउँदा किन हो त क्यासमा राख्ने त्यसको बारेमा मैले अझै फेरि के गर्ने छु त प्रश्न पार्ने नै छु। ठिक छ, अब हामी यो एक्जाममा आएको प्रश्न गरौँ। त्यसको लागि हेरौँ त, त्यसको लागि हामीले एउटा प्रश्न खोजौँ। मैले यहाँ प्राप्त गरिसकेको छु यो 2076 सेट बी, 2076 सेट बी को हामीले समाधान गरौँ। त्यसपछि हामीले धेरै कुरा हामीले के सक्छ बुझ्न सक्छौँ है त भाइ बहिनीहरू। अनि भाइ बहिनीहरूलाई मैले पुनः एउटा कुरा के स्मरण गर्न चाहेँ भन्दा अब हामीले यहाँ क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलममा बनाएर गर्छौँ। यसमा अन्य नियमहरू अगाडि जुन हामीले पढेका थियौँ सबै त्यही हो, जस्ट एउटा कन्ट्रालाई हामीले चिन्न पऱ्यो र जस्ट एउटा चेक रिसिप्टलाई हामीले बुझ्न पऱ्यो। त्यति बुझिसक्यो, अरू कुनै पनि किसिमको नियम फरक छैन। ठिक छ भाइ बहिनीहरू, ल एउटा गरौँ त 2076 सेट बी। पुनः मैले भाइ बहिनीहरूलाई यो दोहोऱ्याउन चाहेँ, हेरौँ त पहिला, त्यसपछि फर्मेट बनाउँला। फलोइङ क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन्स आर गिभन भनेर चैत्र 1, 5, 8, 10, 15 र 20मा ट्रान्ज्याक्सन दिएको छ 6वटा, र अन्तिममा रिक्वायरमा हामीलाई दिएको छ क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम भनेर दिएको छ। ठिक छ, अब यो क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलममा के छ भन्दा जसरी क्यास बुक विथ क्यास एन्ड डिस्काउन्टमा जुन कोलम बनाएको छ सेम त्यस्तै, फरक यति हो कि क्यासमा क्यास नै हुन्छ नि, त्यो डिस्काउन्ट कोलममा अब के आउने छ ब्याङ्क आउने छ। अरू नियम सबै के हो त एउटै होला। लेखौँ त, फर्मेट बनाऊ, लेखौँ है। म लेख्छु अब क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स, क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलम्स, डेबिट स्ल्यास दिएर लेखौँ रिसिप्ट्स, त्यसपछि तलबाट लेखौँ डेट पार्टिकुलर्स एलएफ क्यास, एउटा कोलम क्यास एउटा कोलम ब्याङ्क है। ठिक छ, त्यसपछि पुनः फेरि क्रेडिट साइडमा पनि लेखौँ डेट पार्टिकुलर्स एलएफ क्यास र के त ब्याङ्क। त्यसपछि यसको माथि लेखिदिउँ क्रेडिट स्ल्यास दिएर के लेखौँ त पेमेन्ट, जसले गर्दा हामीलाई बुझ्न के हुन्छ त सजिलो हुन्छ। अब ल क्वेसन हेरौँ। चैत्र 1 के दिएको छ हेरौँ त, क्यास इन ह्यान्ड रुपिज 50,000 एन्ड क्यास एट ब्याङ्क रुपिज 60,000 भन्न खोजेको। क्यास ब्यालेन्स हामीसँग 50,000 छ भने क्यास एट ब्याङ्क भनेको ब्याङ्कमा हाम्रो क्यास ब्यालेन्स कति छ त 60,000 छ। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ क्वेसनले केही पनि भन्दैन भने त्यो डेबिट साइडको ब्यालेन्स हो। त्यस कारण यसलाई हामीले के लेख्छौँ त टु ब्यालेन्स बिडी लेख्छौँ। ल लेखौँ त, डेटमा लेखौँ चैत्र 1 टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी लेखिसकेपछि क्यासमा राख भाइ बहिनीहरू 50,000 र ब्याङ्कमा राख कति हजार त 60,000। ठिक छ, यो त सजिलै भयो, यसमा कुनै कन्फ्युजन हुनुपर्ने अवस्था पनि रहेन। अब अर्को हेरौँ चैत्र 5 चैत्र 5 गते के दिएको छ भन्दा सोल्ड गुड्स फर क्यास रुपिज 30,000 भनेको 30,000 बराबरको सामान बेच्यो, अथवा सामान बेचेर क्यास हामीले कति प्राप्त गरियो त 30,000 प्राप्त गरियो। ल लेखौँ त। अब भाइ बहिनीलाई थाहा छँदैछ, तपाईँ मैले फेरि भनिदिनु चाहेँ सेल्स गरिसकेपछि हामीले क्यास रिसिभ हो, क्यास रिसिभ भएपछि कहाँ जान्छ त डेबिट साइडमा जान्छ। अनि त्यो क्यास रिसिभ
के कारणले गर्दा भएको भन्दा गुड्स सेल गरेर भएको कारणले गर्दा त्यस कारणले गर्दा के लेख्छु त टु सेल्स एकाउन्ट लेख्छौँ। ल लेखौँ त चैत्र 5 टु सेल्स एकाउन्ट पैसा राखौँ कति हजार 30,000 क्यासमा राखौँ ब्याङ्कमा ड्यास दिउँ। ठिक छ। अब अर्को हेरौँ क्यास डिपोजिटेड इन्टु ब्याङ्क रुपिज 15,000 के भनेछ भन्दा यो चैत्र 8मा क्यास चाहिँ ब्याङ्कमा लगेर के गरियो त डिपोजिट गरियो भनेको छ। अब यो के भयो त कन्ट्रा इन्ट्री भयो किन त एउटै कारोबारले क्यासलाई पनि असर पारेको छ एउटै कारोबारले ब्याङ्कलाई पनि असर पारेको छ। त्यस कारणले गर्दा एउटै कारोबारले क्यास र ब्याङ्कलाई असर पार्छ भने त्यो के हो त कन्ट्रा इन्ट्री हो। ठिक छ। न त हामीले के पनि बुझ्नु पऱ्यो भन्दा क्यास डिपोजिट इन्टु ब्याङ्क भन्छ नि त्यो के हो त कन्ट्रा इन्ट्री हो भनेर बुझ्नु पऱ्यो एउटा कुरा। दोस्रो कुरा के छ भन्दा यो अलिक फरक प्रकृतिको छ है। जहिले पनि कन्ट्रा इन्ट्री डेबिट साइडमा पनि पोस्टिङ हुन्छ क्रेडिट साइडमा पनि पोस्टिङ हुन्छ। त्यस्तो किसिमको पोस्टिङ गर्ने ट्रान्ज्याक्सन अहिलेसम्म हामीले पढेका थिएनौँ किनभने आवश्यकै थिएन। अब यहाँ रहन्छ है जहाँ क्यास बुक पनि छ ब्याङ्क बुक पनि छ अथवा क्यास पनि छ ब्याङ्क पनि छ नि र यस्तो किसिमको ट्रान्ज्याक्सन आउँछ भने डेबिट एज वेल एज क्रेडिट दुइटैमा के गर्नुपर्छ त हामीले पोस्टिङ गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्छ। अब हेरौँ राम्रोसँग बुझौँ यहाँ क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको चाहिँ क्यास कहाँ लगेर जम्मा गरियो ब्याङ्कमा लगेर जम्मा गरियो। जताबाट गरे पनि हुन्छ डेबिट साइडबाट गरे पनि हुन्छ क्रेडिट साइडबाट गरे पनि हुन्छ। मैले डेबिट साइडबाट गरेर प्रश्न पार्ने कोसिस गर्नेछु। डेबिट साइडका मात्र भाइ बहिनीले बुझ्यो भने क्रेडिट साइड त्यत्तिकै बुझिन्छ त्यसमा कुनै पनि किसिमको समस्या हुँदैन डराउनु पर्ने पनि अवस्था रहँदैन। अब हेरौँ त डिपोजिट इन्टु ब्याङ्क भनेछ कसले प्राप्त गर्यो ब्याङ्कले प्राप्त गर्यो रिसिभ भनेको छु नि मैले त डेबिट साइडमा त रिसिभ हुन्छ रिसिभ कसले गरे भाइ बहिनीहरू ब्याङ्कले। त्यस कारणले गर्दा कुन कोलममा राख्नु पर्यो ब्याङ्क कोलममा राख्नु पर्यो। मैले केही लेखेको छैन है डेट पनि लेखेको छैन मैले पार्टिकुलर्स पनि लेखेको छैन। यहाँ पहिला बुझौँ त रिसिभ गरेकोले ब्याङ्कले त्यस कारण ब्याङ्कको कोलममा लगेर राखिदिउँ 15,000 राखौँ त भाइ बहिनीहरू ब्याङ्कको कोलममा राखौँ 15,000 राख्यौँ नि। ल अब हेरौँ अब डेट लेखेँ बल्ल चैत्र 8 बल्ल डेट लेखौँ कति चैत्र 8। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ पैसा तिमीले कुन कोलममा राखेछौ ब्याङ्क कोलममा राखेछौ जहिले पनि जुन कोलममा राख्छौ त्यसको अपोजिटमा नाम लेख्ने भन्नु खोजेको ब्याङ्कमा पैसा राखेको कारणले गर्दा टु के हुन्छ त क्यास हुन्छ। यहाँ टु क्यास एकाउन्ट के हुन्छ त टु क्यास एकाउन्ट। फेरि भनिदिन्छु मैले ब्याङ्कले रिसिभ गर्यो पैसा 15,000 के रिसिभ गरेको ब्याङ्कले क्यास रिसिभ गरेको त्यस कारणले गर्दा अगाडि के लेख्छौँ त हामीले टु क्यास एकाउन्ट। यहाँ एउटा कुरा के बुझ्ने भन्दा ब्याङ्क कोलममा 15,000 चढाउँदै गर्दा पार्टिकुलर्समा टु ब्याङ्क लेख्ने होइन। प्राय भाइ बहिनीहरूले सुरुमा त्यो गरेको पाइन्छ। अलि न्युमेरिकल प्र्याक्टिस गर्दै गर्दै जाँदा त त्यो समस्या समाधान भइसक्छ। सुरुमा त्यो समस्या रहन सक्छ। त्यस कारण एउटा कुरा के अनुरोध गरेँ भन्दा ब्याङ्कमा पैसा राखिसकेपछि जहिले पनि टु के हुन्छ त क्यास हुन्छ। अनि एलएफमा हामीले के लेख्छौँ त सी लेख्छौँ भन्नुको कन्ट्रा इन्ट्री भनेर एलएफमा सीले हामीले के गर्छौँ त डिनोट गर्छौँ र क्यासको कोलममा के गर्छौँ त ड्यास गरिदिन्छौँ। ठिक छ भाइ बहिनीहरू यो त भयो डेबिट साइडको। अनि मैले भनिसकेको छु कन्ट्रा इन्ट्री डेबिटको साथसाथै क्रेडिटमा पनि हामी लगेर पोस्टिङ गर्नुपर्छ। अब क्रेडिटमा पोस्टिङ गर्दा डेट लेखौँ पहिला चैत्र 8। अब डेबिट राम्रोसँग बुझिएको छन् क्रेडिट त्यत्तिकै बुझिन्छ सजिलै बुझिन्छ दिमाग लाउनु पर्ने आवश्यकता पनि यहाँ पर्दैन। किन पर्दैन भन्दा डेबिटको ठ्याक्कै अपोजिट क्रेडिटमा गर्ने हो डेबिटको ठ्याक्कै उल्टो कहाँ गर्ने हो त क्रेडिटमा पोस्टिङ गर्ने। डेबिटमा के छ भाइ बहिनीहरू टु क्यास छ भनेपछि क्रेडिटमा के हुनु भन्दा के हुन्छ बाई ब्याङ्क। ठिक छ। एलएफमा सीको सी फेरि सीको ठ्याक्कै उल्टो हुँदैन है फेरि ठ्याक्कै उल्टो हुन्छ र सीलाई पनि उल्टा उला फेरि त्यो गर्ने होइन फेरि। त्यस कारण एलएफमा सी। अनि यहाँ बाई ब्याङ्क राखिसकेपछि पैसा कहाँ लगेर राख्छौँ त क्यासमा लगेर राख्छौँ किनभने अपोजिट राख्छौँ हामीले क्यासमा लगेर राख्छौँ कति हजार 15,000 ब्याङ्कमा लगेर के राख्छौँ त ड्यास राख्छौँ। ठिक छ भाइ बहिनीहरू मैले डेबिट साइडबाट गरेर क्रेडिटमा पोस्टिङ गरेँ। त्यसरी क्रेडिट साइडमा पोस्टिङ गरेर डेबिटमा गर्न पनि सकिन्छ। त्यो झन्झट हामीले किन नगरौँ भन्दा कन्फ्युजन हुनसक्छ भाइ बहिनीहरूलाई। मैले सदैव अब कन्ट्रा इन्ट्री आउने बित्तिकै डेबिट साइडबाट नै मैले भाइ बहिनीहरूलाई बुझाउने छु भाइ बहिनीले बुझ्ने पनि छौ भन्ने मैले आशा लिएको छु। ठिक छ। ल अब अर्को ट्रान्ज्याक्सन हेरौँ चैत्र 10 पर्चेज गुड्स वर्थ रुपिज 15,000 एन्ड पेड रुपिज 10,000 इन क्यास एन्ड ब्यालेन्स थ्रु चेक भन्न खोजेको 15,000 बराबरको सामान खरिद गरियो जसमध्ये 10,000 नगद भुक्तानी गरियो भने बाँकी रहेको थ्रु चेक बाँकी रहेको ब्याङ्कको माध्यमबाट भुक्तानी गरियो। हामीलाई थाहा छँदैछ क्वेसनले केही पनि भन्दैन भने त्यो क्यास ट्रान्ज्याक्सन हुनेछ। यहाँ क्वेसनले क्लियरली भनिदिएको छ क्यास पनि भनिदिएको छ ब्याङ्क पनि भनिदिएको छ। यसमा समस्या केही पनि छैन एउटा कुरा। दोस्रो कुरा पर्चेज भनेको छ
पर्चेज भनेर पेमेन्ट गरेर कारणले गर्दा यो कुन साइड जान्छ त भाइ बहिनी हो, क्रेडिट साइड जान्छ। एमा पनि भाइ बहिनीहरू एकदमै क्लियर छौ भन्ने म एकदमै विश्वस्त छु। त्यस कारण क्रेडिट साइडमा राखौँ चैत्र 10। त्यसपछि गुड शब्द आउने बित्तिकै के हुन्छ भनेको थिएँ मैले, बाई पर्चेज एकाउन्टलाई लेखौँ त, बाई पर्चेज एकाउन्ट। अब हेर क्यासमा कति राख्छौँ, 10,000 राखिदिउँ, क्यासमा 10,000 राखिदिउँ। ब्यालेन्स थ्रु चेक भनेको छ भन्न खोजेको 15,000 मध्ये 10,000 क्यास भुक्तानी गऱ्यो भने बाँकी रहेको 5,000 केबाट तिरेका रहेछौँ त, ब्याङ्कबाट तिरेका रहेछौँ। ठिक छ, टोटल जोड्दा कति भयो त 15,000 आयो। मैले पुनः भाइ बहिनीहरूलाई के क्लियर गराउन चाहेँ भन्दा क्वेसनमा दिएको 15 र 10 दुइटै राख्नुपर्छ है भन्ने सोचाइ हुनसक्छ, कहिले पनि होइन। क्वेसनमा दिएको एमाउन्ट सदैव जानै पर्छ भन्ने छैन, फरक तरिकाले फरक ठाउँमा पोस्टिङ हुन्छ। त्यो कुरा भाइ बहिनीहरूले बुझ्नु, क्लियर हुनु जरुरी छ है त। अब अर्को हेरौँ, चैत्र 15 हेरौँ त, विथड्रन रुपिज 15,000 क्यास फ्रम ब्याङ्क फर अफिस युज। 15,000 ब्याङ्कबाट निकालियो, के को लागि त, अफिस युजको लागि। यो पनि के भयो त भाइ बहिनीहरू, कन्ट्रा इन्ट्री भयो। जाँचमा कन्ट्रा इन्ट्री भनेर दिँदैन, यहाँ चिन्नुपर्छ ट्रान्ज्याक्सन हेरेर। एउटै कारोबारले क्यास र ब्याङ्क दुइटैलाई असर पार्छ भने त्यो कन्ट्रा इन्ट्री हो। त्यस कारणले गर्दा क्यास विथड्रन फ्रम ब्याङ्क फर अफिस युज भन्छ भने त्यो सदैव के हुन्छ त, कन्ट्रा इन्ट्री हुन्छ। यहाँ यदि अफिस युज दिएन भने त्यो के हुन्छ त, फेरि ड्रइङ हुन्छ। यो कुरा भाइ बहिनीले बुझिसकेका छ। अब हेरौँ चैत्र 15, यो पनि कन्ट्रा इन्ट्री हुन्छ, हामी चिनिसक्यौँ। कन्ट्रा इन्ट्री डेबिट र क्रेडिट दुई साइडमै नै के हुन्छ त, पोस्टिङ हुन्छ। त्यस कारण मैले पहिला डेबिट साइडबाट बुझाउँछु, डेबिट साइड बुझिसकेपछि क्रेडिट अटोमेटिकली त्यत्तिकै बुझिन्छ, किनभने जस्ट अपोजिट राख्ने हो, जस्ट उल्टो राख्ने हो। अब हेरौँ डेट लेखौँ चैत्र 15, अहिले डेट सुरुमा लेख्दा पनि हुन्छ। राम्रोसँग हेर त भाइ बहिनीहरू, क्यास फ्रम ब्याङ्क फर अफिस युज, ब्याङ्कबाट पैसा निकालियो के को लागि, अफिस युजको लागि। अफिस युजको लागि निकालेपछि रिसिभ भयो, डेबिट साइडमा रिसिभ गर्यो। डेबिट साइडमा रिसिभ कसले गर्यो त, क्यासले रिसिभ गर्यो। किन भन्दा ब्याङ्कबाट पैसा त अफिसमा आयो नि त, अफिसमा आएपछि अफिसको त क्यास ब्यालेन्स के भयो त, बढ्यो। त्यस कारणले गर्दा क्यासमा राखौँ पैसा कति हजार, 15,000 राखौँ। क्यासमा कति राख्यो भाइ बहिनीहरू, 15,000 राख्यो। अब भाइ बहिनीहरू जहाँसम्म आइडिया आइसकेको छ होला, यहाँ क्यासमा राखिसकेपछि पार्टिकुलर्समा के हुन्छ त, उल्टो हुन्छ भनेको थिएँ मैले कन्ट्रामा। त्यस कारण के लेख्छ त, टु ब्याङ्क एकाउन्ट, टु ब्याङ्क एकाउन्ट। एलएफमा के लेखौँ त, सी लेखौँ। फेरि बुझाएँ त मैले, अफिस युजको लागि निकालेको कारणले गर्दा अफिसको क्यास ब्यालेन्स बढ्यो, क्यासमा लगाएर राख्यौँ कति हजार, 15,000 राख्यौँ। क्यासमा 15,000 राखिसकेपछि कहाँबाट निकालेको त हामीले, त्यसको एन्सर खोज्न पर्यो। कहाँबाट निकालेको, ब्याङ्कबाट निकालेको। त्यस कारणले गर्दा टु ब्याङ्क एकाउन्ट हामीले डेबिटमा लेख्यौँ, एलएफमा सी लेख्यौँ। ठिक छ, अनि यो ब्याङ्क कोलममा केही पनि लेख्नु पर्यो, ड्यास दिउँ। अब यो कुरा क्लियर भइसकेपछि, डेबिटको कुरा क्लियर भइसकेपछि त्यसको ठ्याक्कै उल्टो कहाँ लगाएर राख्छौँ त, हामीले क्रेडिट साइडमा लगाएर राख्छौँ। अब क्रेडिट साइडमा लेखौँ चैत्र 15 लेख्नु पर्यो डेटमा। अब हेरौँ यहाँ टु ब्याङ्क छ भने यहाँ के हुन्छ हाम्रो, बाई क्यास एकाउन्ट हुन्छ, बाई क्यास एकाउन्ट हुन्छ। एलएफमा के लेख्छौँ हामीले, सी नै लेख्छौँ। एलएफमा के लेख्छौँ, सी लेख्छौँ। यहाँ बाई क्यास भएको कारणले गर्दा पैसा लगाएर कहाँ राख्छौँ त, अपोजिटमा राख्छौँ। क्यासको अपोजिट के हो त, ब्याङ्कको कति हजार, 15,000। कति हजार त, 15,000। यहाँ दुई किसिमको कन्ट्रा इन्ट्री रहेछ। आशा छ भाइ बहिनीहरूले यो दुईवटा कन्ट्रा राम्रोसँग बुझ्यो भने अब आउने जति पनि कन्ट्रा इन्ट्री छ त्यो सहजै रूपमा के छ त, बुझ्न सकिन्छ। अब अर्को हेरौँ, लास्ट ट्रान्ज्याक्सन हेरौँ त, चैत्र 20मा दिएको छ, एडभर्टिजमेन्ट एक्सपेन्सेस 10,000 पेड बाई चेक। भनेको विज्ञापन खर्च 10,000 चेकको माध्यमबाट अथवा ब्याङ्कको माध्यमबाट हामीले भुक्तानी गऱ्यौँ। पेड भन्ने कारणले क्रेडिट साइडमा जान्छ, पत्ता लगाइसक्यौँ। ल लेखौँ त, क्रेडिटमा लेखौँ चैत्र 20, अनि चैत्र 20 लेखिसकेपछि पार्टिकुलर्समा त लेख्न पर्यो। तिरेको त थाहा छ, क्रेडिटमा गयो, के को लागि तिरेको, त्यही छ एन्सर, एडभर्टिजमेन्ट एक्सपेन्सेस। त्यस कारणले लेखौँ बाई एडभर्टिजमेन्ट एक्सपेन्सेस, बाई एडभर्टिजमेन्ट एक्सपेन्सेस एकाउन्ट लेखौँ। अनि पेड बाई चेक भनेको कारणले गर्दा त्यो पैसा कहाँलाई राख्छौँ त, हामीले ब्याङ्कमा लगाएर राख्छौँ। कति हजार, 10,000 लेखौँ त, 10,000। ठिक छ भाइ बहिनीहरू, यो हामी सबै पोस्टिङ गऱ्यौँ। अब एक लाइन छोडेर धर्का काट्यौँ, डेबिटको क्यास र ब्याङ्कमा पनि धर्का काट्यौँ, क्रेडिटको क्यास र ब्याङ्कमा पनि धर्का काट्यौँ। त्यसपछि यो धर्कालाई क्लोज पनि गरिदिइहालौँ, क्लोज पनि गरिदिइहालौँ। अब सरसर्ती हेरौँ, क्यासको एमाउन्ट हेरौँ त कुन साइड ठुलो छ, डेबिट साइड ठुलो रहेछ। त्यसरी ब्याङ्कको एमाउन्ट हेरौँ, त्यो पनि डेबिट साइड नै ठुलो छ। भन्नुको अर्थ क्रेडिट साइडमा हामीले ब्यालेन्सिङ फिगर निकाल्न पर्यो, क्यासको पनि ब्याङ्कको पनि। कतिपय क्वेसन कस्तो पनि हुनसक्छ भन्दा एउटाको ब्यालेन्सिङ फिगर डेबिट साइडमा आउने, अर्कोको ब्यालेन्सिङ फिगर क्रेडिट साइडमा आउने हुन पनि सक्छ, त्यसमा आत्तिनुपर्ने केही पनि छैन। अब हामीले यहाँ पत्ता लगाइसक्यौँ डेबिट ठुलो छ, त्यस कारणले पहिला क्यासको जोडिदिउँ त, 50,000 प्लस 30,000 प्लस 15,000 आयो, 95,000 डेबिटमा।
क्यासको। त्यसपछि ब्याङ्क पनि जोडिदिउँ 60,000 प्लस 15,000 एउटा मात्र रहेछ त 75,000। ठिक छ भाइ बहिनीहरू। अब यो एमाउन्टलाई क्रेडिट साइडको जुन धर्का काटेछौँ त्यसमा सार्दिउँ। डेबिटमा सार्दिउँ 95,000, क्रेडिटमा सार्दिउँ 75,000। ठिक छ, यो लेख्यो। अब चैत्र क्लोज गर्नु पर्यो। के गर्नुपर्छ भाइ बहिनीहरू? क्लोज गर्नु पर्यो। अब चैत्र 30 लेखौँ, चैत्र 30 अनि बाई के लेख्छौँ त हामीले? बाई ब्यालेन्स सिडी, किन भन्दा यो क्लोजिङ ब्यालेन्स हो। यो ब्यालेन्स सिडी क्यासको लागि पनि ब्याङ्कको लागि पनि एउटै हो। क्यासको लागि छुट्टै ब्यालेन्स सिडी, ब्याङ्कको लागि छुट्टै ब्यालेन्स सिडी गराइरहनु पर्ने आवश्यकता हुँदैन, किन भन्दा एउटै कोलममा हामीले के गर्नुपर्छ त ब्यालेन्स सिडी गर्नुपर्छ। अब हेरौँ, अब क्यासको पत्ता लगाउँ। पहिला 95,000 हामी पत्ता लगाइसकेका छौँ, टोटल हुन्छ। त्यसमा 15,000 र 10,000 टोटल 25,000 घटाइदिउँ। 25,000 घटाउँदा आउँछ कति भन्दा 70,000 आउँछ क्यासमा। क्यासमा आउँछ कति हजार? 70,000। त्यसै गरी ब्याङ्कको छ हामीसँग 75,000 माइनस 5,000 एउटा माइनस फेरि 15,000 एउटा माइनस र अर्को छ 10,000 माइनस गर्दा आएको त 45,000 आयो ब्याङ्कको ब्यालेन्स। ठिक छ। अब यो क्लोज गरिसकेपछि यसलाई अर्को महिना लगेर के गर्नुपर्छ? ओपन गर्नुपर्छ। अर्को महिना कुन हो त? वैशाख हो। अब हामीलाई साल दिएको छैन है भाइ बहिनीहरू। यदि यहाँ चैत्रमा साल दिएको, जस्तै 70 साल भनेर दिएको, यहाँ 2071 साल वैशाख 1 गते हुन्थ्यो, फेरि 72 साल दिएको भए 73 साल वैशाख 1 गते हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ साल दिएको छैन। कतिपय क्वेसनमा कस्तो हुन्छ भन्दा चैत्रको साल राखेर दिने, 70 साल दिएछ भने भाइ बहिनीहरूले झुकेर 70 साल वैशाख 1 गते लेखेको हुन्छ नि, त्यो एकदमै रङ हो। 70 सालको चैतपछि त कुन साल आउँछ त? 71 सालको वैशाख आउँछ। त्यो कुरा पनि भाइ बहिनीहरूलाई म ध्यान दिनको लागि अनुरोध गरेँ है त। अब लेखौँ वैशाख 1। टु ब्यालेन्स बिडी, टु ब्यालेन्स बिडी लेखौँ। क्यासमा राखौँ 70,000 र ब्याङ्कमा राखौँ कति हजार त? 45। ठिक छ भाइ बहिनीहरू। ल यो क्वेसन पनि भयो। अब भोलि हामीले गर्छौँ अथवा अर्को क्लासमा हामीले गर्छौँ होमवर्कको रूपमा। टिपौँ त 75 सेट बी, 75 सेट बी। त्यसै गरी लेखौँ 72 सेट ई, 72 सेट ई। त्यसै गरी अर्को पनि लेखौँ 2070 सेट डी। 3टा दिएँ मैले, समय रह्यो। यो 3टा गरेर पनि समय रह्यो भने अन्य पनि हामीले गरौँला। यदि समय रहेन भने यो 3टालाई हामीले गरौँला र पुनः फेरि अर्को क्लासमा फेरि अन्य प्रश्नहरू हामीले के गर्नेछौँ है त। अब यति भन्दै आजको निर्धारित समय पनि लगभग सकिन लागिसकेको छ। बिदा हुनुभन्दा अगाडि सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसी अध्ययन गर्नको लागि म अनुरोध गर्दछु र अनावश्यक रूपमा बाहिर हिँडुल पनि नगरौँ। सरकारले दिएका निर्देशनहरू, स्थानीय निकायले दिएका निर्देशनहरू, ओडाले दिएका निर्देशनहरू हामीले पालना गरौँ। यो पालना गरेर नै हामी के त कोरोनाबाट सङ्क्रमण हुनबाट बच्नेछौँ। यति भन्दै आजको क्लासबाट पनि लगभग बिदा हुन पर्ने बेला भइसकेको छ। बिदा हुनुभन्दा अगाडि शैक्षिक सामग्री उपलब्ध गराउनु हुनु लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सबैको दिन शुभ रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.unikfm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unikfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर, ट्युसन अन एयर। Compulsory English book, and this book is for science students, commerce students,
management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर